विश्वभरमा धेरै अद्भुत र अविश्वसनीय स्थानहरू छन् जसलाई देख्नुभयो भने तपाईँको होस आवास उड्छ। तीमध्ये केही ठाउँहरू मानिसहरूले आफ्नो मेहनतले आफै बनाएका छन् भने केही प्रकृतिले आफैले आफ्नै कलाले बनाएको छ। त्यसरी नै प्रकृतिको महान कृति भएको एउटा रहस्यमय ठाउँ चीनमा पनि अवस्थित छ, जुन त्यस ठाउँको प्रमुख पर्यटकीय स्थल पनि रहेको छ। 1598 मिटरको उचाइमा रहेको त्यस पहाडमा दुनियाँकै सबैभन्दा अग्लो गुफा रहेको छ, जसलाई स्वर्गको प्रवेशद्वार पनि भन्ने गरिन्छ। साथै त्यस गुफाबाट झरेको पानीको थोपा खान सकेमा मानिस अमर हुने कुरा पनि केही मानिसहरू विश्वास गर्ने गर्दछन्। के साँच्चैमा त्यस गुफा स्वर्गको प्रवेशद्वार हो त? आखिर के हो त त्यस गुफाको नाम? के कारणले गर्दा त्यस स्थान स्वर्गको प्रवेशद्वार बन्न पुग्यो त? आजको यस भिडियोमा हामी त्यसै स्वर्गको ढोका मानिने स्थानको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनियाँ रिसर्च युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईँको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईँले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। टियानमेन गुफा अर्थात् अङ्ग्रेजीमा स्वर्गको ढोका मानिने यो गुफा टियानमेन पर्वतमा रहेको प्राकृतिक संरचना हो। टियानमेन पर्वतको नाम यसै स्वर्गको ढोकाबाट आएको हो र टियानमेन गुफा आत्माको स्रोत र पहाडको प्रमुख आकर्षण रहेको छ। टियानमेन गुफा टाढाबाट हेर्दा यो आकाशमा झुन्डिएको गुफा स्वर्गको ढोका जस्तै देखिन्छ। 919 पाइलाहरू र टियानमेन गुफासम्म हिँड्दा आगन्तुकहरूले स्वर्गमा हिँडेको जस्तै महसुस गर्छन्। वर्षभरि घना कुहिरोले घेरिने टियानमेन गुफा यति धेरै सुन्दर छ कि यसले संसारभरका अनगिन्ती आगन्तुकहरूलाई आकर्षित गर्दछ। अब कुरा गरौँ यसको उत्पत्तिको बारेमा। यस रहस्यमय टियानमेन गुफाको उत्पत्तिको बारेमा विभिन्न संस्करणहरू रहेका छन्। चिनिया किम्बदन्तीहरूमध्ये एक पौराणिक कहानीको अनुसार धेरै पहिले एक दिन आकाशमा अचानक एक अनौठो प्रकारको आवाज फुटेको थियो। स्थानीयहरूले त्यहाँ के भइरहेको छ भनी जान्न बाहिर निस्कँदा उनीहरूले आकाशमा 5 शुभ बादल देखे र सोङलियाङ पर्वत अर्थात् टियानमेन पर्वतको मूल नाम त्यस पर्वतको मुख्य शिखर अचानक उनीहरूले खुलेको देखे। स्थानीयहरूले त्यसपछि जेड सम्राटबाट स्पष्ट घन्टी जस्तो आवाज सुनेको महसुस गरे, जो ताओवादी धर्मशास्त्र अनुसार स्वर्गमा पहिलो देवता हुन्। जेड सम्राटले चिन्ता व्यक्त गरे र आफ्ना मानिसहरूलाई आशीर्वाद दिए। त्यसपछि सोङलियाङ पर्वतको नाम परिवर्तन गरी टियानमेन माउन्टेन, जसको अर्थ अङ्ग्रेजीमा हेभेन्स गेट माउन्टेन अर्थात् स्वर्गको प्रवेशद्वार राखियो र त्यस बेलादेखि टियानमेन पर्वत भाग्यको प्रतीक बनेको छ। त्यसै गरी अर्को पौराणिक कथाको भनाइअनुसार सन् 263 तीन राज्यको अवधिमा सोङलियाङ पर्वतको मुख्य शिखरको पूर्वी भागमा रहेको ढुङ्गाको पर्खाल अचानक फुट्यो र गुफामा परिणत भयो, जुन स्वर्गको ढोका जस्तो देखिन्थ्यो। पूर्वी बु राज्यका राजा सुन सिउले यस गुफालाई शुभ र पवित्र स्थल मानेका थिए। त्यस पहाड धेरै अग्लो र आकाशले नै छोएको जस्तो देखिने भएकाले उनले यसको नाम हेभेन्स गेट माउन्टेन राखिदिएका थिए र टियानमेन पर्वत तबदेखि स्वर्गको गेट उपनामले प्रसिद्ध छ। दर्शकवृन्द, यो थियो यस टियानमेन गुफाको उत्पत्तिको बारेमा केही किम्वदन्तीहरू। अब कुरा गरौँ के कुराले गर्दा यो गुफा प्रमुख पर्यटकीय स्थान बन्न पुग्यो त, अर्थात् हामीले त्यस गुफा र त्यसको क्षेत्रमा जाँदा के पाउँछौँ त? आउनुहोस् जानौँ त्यसको बारेमा। दर्शकवृन्द, टियानमेन गुफा टियानमेन पर्वतको मुख्य शिखरको पूर्व भागमा अवस्थित छ। उत्तर र दक्षिणतिर फर्केर 131.5 मिटरको भव्य उचाइ, 57 मिटर चौडाइ, 60 मिटरको गहिराई र 1300 मिटरको उचाइमा यो संसारकै सबैभन्दा अग्लो प्राकृतिक आर्क रहेको छ। गुफा हेर्न र मनोरञ्जन लिनको लागि उत्तम ठाउँको रूपमा त्यहाँ एक गुफा स्क्वायर रहेको छ, जुन बिन्दुबाट माथि हेर्दा यात्रुहरूले टियानमेन गुफा भेट्टाउन सक्छन्, जहाँ मानिसहरू स्वर्गमा प्रवेश गर्ने ढोका जस्तै देखिन्छ। कहिलेकाहीँ बादलको समुद्र गुफाको उद्घाटनमा देखा पर्दछ, जुन उज्यालो घामको किरणले यसबाट जादुई दृश्यहरू बनाउने गर्दछ र बेला बखत विभिन्न देवी देवताका आकार पनि देख्न सकिन्छ। प्रकृतिको यो अद्भुत कामको साक्षी राखेर त्यहाँ आगन्तुकहरूले चाँडै नै मानिसहरूको तुच्छता महसुस गर्दछन्।
भनिन्छ कि दुनियाँको सुन्दर दृश्य सधैँ भेटिन्छ तर कहिल्यै खोजिँदैन। तियानमेन गुफामा आकाश सफा हुन्छ र वर्षापछि हावा आर्द्र हुन्छ। सम्वहनी मौसम प्रक्रियाको साथ तियानमेन पर्वतको शिखर वरपरको बादल र कुहिरो ठूलो ड्रियागनको आकारमा गुफाबाट बाहिर निस्किरहेको हुन्छ, जसलाई तियानमेन स्पुइङ फोग भनिन्छ, जुन मौसमी घटना धेरै शानदार देखिन्छ। त्यसै गरी सूर्यास्तमा यात्रुहरूले कहिलेकाहीँ सात रङको साँझको सूर्यको किरण तियानमेन गुफाबाट बाहिर निस्किरहेको देख्न सक्छन्, जहाँ बादलहरू आकाश र शुभ बादलहरूले पुरै पहाडलाई ढाकेका हुन्छन्। मानव बुद्धका पवित्र ज्योतिहरू संसारभर चम्किरहेका छन्। यस्तो दृश्य देखिएपछि स्थानीय जनताले सामान्यतया त्यसलाई देवताको शुभ आशीर्वादको रूपमा व्याख्या गर्ने गर्दछन् र त्यसमा कस्तो प्रतिक्रिया देखाउँछन् भनेर भन्नुपर्दा उनीहरूले घुँडा टेकेर केही मन्त्रहरू जप्दै पूजा गर्दछन्। त्यस दृश्यलाई सङ्लु अफ टियानमेन भनिन्छ। उल्लेखनीय रूपमा सङ्लु अफ टियानमेन र टियानमेन स्पुइङ फोग संसारमा देख्न सकिने अत्यन्त दुर्लभ चिजहरू हुन्। तियानमेन गुफामा पानी वर्षभरि झर्छ र पानीको थोपाको आकार भने फक्रिँदै गरेको फूल जस्तै देखिन्छ, त्यसैले स्थानीयले यसलाई फूलको पनि वर्षा भन्छन्। गुफामा पानीको थोपाको स्वाद महको रस जस्तै हुन्छ। भनिन्छ कि जो भाग्यशाली मानिसले फूलको 48 थोपा पानी खान सक्दछ र ऊ सधैँ बाँच्न र अमर हुन सक्दछ। तियानमेन गुफाको बारेमा अर्को रोचक तथ्य यो रहेको छ कि 1979 विश्वको प्रसिद्ध एरोबेटिक पाइलटले तियानमेन गुफाबाट सफलतापूर्वक उडान भरेको थियो, जसले गर्दा त्यस गुफाले विश्वव्यापी ध्यान तानेको थियो। आज तियानमेन गुफा पिङ सुट उडानको लागि उपयुक्त ठाउँको रूपमा संसारभर परिचित छ। तियानमेन गुफामा केही भाग्यशाली आगन्तुकहरूले भने पिङ सुट प्रदर्शन प्रतिस्पर्धा हेर्ने अवसर पनि पाउँदछन्। अर्को चाखलाग्दो तथ्य यो रहेको छ कि तियानमेन पर्वत क्षेत्रमा जब कुनै महान व्यक्तिको मृत्यु हुन्छ तब मौसम सुरुमा सूर्यको किरण वा चन्द्रमाको साथमा उज्यालो भए तापनि यो अचानक आँधीमा परिणत हुने गर्दछ र त्यो वर्षालाई तियानमेन पर्वतबाट निस्किएको शोकको आँसुको रूपमा व्याख्या गरिएको छ। यो अस्पष्ट घटनालाई स्वर्गसँग तियानमेनको रहस्यमय जडान पनि भनिन्छ। तियानमेन गुफा वरपरको रहस्यमय स्वर्गीय संस्कृति एक विशाल चुम्बकीय क्षेत्र जस्तै छ, जसले संसारभरका पर्यटकलाई आउन र पूजा गर्न आकर्षित गर्दछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।